हेलो एन्ड नमस्ते सबैजनालाई। यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल। यदि हजुरहरूले युट्युबमा हेर्दै हुनुहुन्छ भने, यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने सुनिल पौडेलको आइडीमा छ है यो भिडियो। अनि अहिले म रूपन्देही जिल्लामा छु। अनि यो भिडियो गराउनुको मेन पर्पज भनेको चाहिँ हजुरहरूलाई कतिको हाम्रो यो सिद्धबाबा सडक खण्ड कतिको बाटो राम्रो छ, कस्तो छ, के छ भन्ने मोटिभले मात्रै हो। यो चाहिँ हाम्रो तल्लो सिद्धबाबा जुन चाहिँ रूपन्देही जिल्लामा पर्छ। अनि अब हामी यो पुल कटिसकेपछि पाल्पा जिल्लामा प्रवेश गर्छौँ। अहिले हामी यो सिद्धबाबा सडक खण्डमा हिँडिरहेका छौँ। अहिले थुप्रै टिप्परहरू देख्न सकिन्छ हामीले है, किनकि अहिले खानीहरू चाहिँ राम्रैसँग चलिरहेको छ। बाटोको अवस्था त्यस्तै हो, धुलोमुलो छ। अनि घन्ट्याङ घुन्टुङ त कति छ। सो लेट मी गिभ माई इन्ट्रोडक्सन फर्स्ट। अब हजुरहरूले युट्युबमा हेर्दै हुनुहुन्छ भने टर्क नेपाल, फेसबुकमा चाहिँ मेरै त्यसमा आइडीमा आउँछ, यो चाहिँ थाहा भइसक्यो होला। अनि मेरो नाम चाहिँ सुनिल पौडेल, अल द वे फ्रम भैरवा होइन, हावामा बनेको ड्राइभरजी। तर मनपर्छ फेरि मलाई यो काम। कसरी होइन, ब्याचलर पढ्दा यो ट्रकमा छिरे, ब्याचलर सकाएँ, बाहिर जाने भनेर ट्राई गरिरहेको थिएँ। आई कुडन्ट मेक इट होइन। लास्टमा आई इन्डेड अप राइडिङ माई अन ट्रक होइन, जसमा चाहिँ म एकदमै खुसी छु। अर्काको काम गर्नुभन्दा आफ्नै गरिरहेछ, आफ्नै खाइएछ है। त्यसमा चाहिँ कुनै पनि त्यो हुन्छ नि शङ्का छैन। यस्तो रमाइलो प्रोफेसन छ यो। सबै प्रोफेसनको एउटा पोजिटिभ एउटा नेगेटिभ साइड हुन्छ। यसको पनि नेगेटिभ साइडहरू छ होइन, नभएको होइन। तर लेट्स बी पोजिटिभ मात्रै कुरा गरौँ होइन। अब नेगेटिभको लागि कुरा गरौँला पछि। नेगेटिभ के छ, कस्तो छ होइन। आइएम क्वाइट ह्याप्पी। अहिलेलाई चाहिँ साने चाहिँ खुसी छ आफ्नो गाडी चलाएर। अनि मैले अहिले चाहिँ यो ना5को 1472 चलाइरहेको छु। यो हाम्रो थर्ड 10 चक्का गाडी हो। अब हाम्रो बुवा चाहिँ पहिलेदेखि यो गाडी फिल्डमा लागेको होइन, उहाँ पनि ड्राइभरै हो पहिला, अहिले चाहिँ घरै बस्नुहुन्छ। मेरो माइलो दाइ सुशील पौडेल, उहाँ पनि ड्राइभरै हो। गर्दा म भिडियो बनाउन थालेँ। लास्टमा गएर म पनि एउटा गाडी समातिहालेँ। Did you see that? स्कुटीले के गरेर गयो। ओ माई गॉड, बहुत धेरै टिप्परहरू आएको यार। ओए टाउकै झुनाइदिएछ त यो सोल्टिन त। तर्सिन्छ है मान्छेहरू त राति। कस्तो नमाले जिप राखिदिएको। ल है साथीहरू, हामी चाहिँ सिद्धबाबा मन्दिरको प्राङ्गणमा आइसकेका छौँ। जय हो सिद्धबाबा, सबैजनाको भलो होस्, सबैजनाको राम्रो होस्। यहाँबाट चाहिँ टनेल स्टार्ट भएर अलि अगाडिसम्म टनेलको काम भइरहेको छ। हुन लाग्यो नि 2-3 वर्षै भइसक्यो क्या यो टनेल काम सुरु भएको। अब कहिले सकिने हो त्यो चाहिँ ठ्याक्कै भन्न चाहिँ सकिन्न। त्यस काम चाहिँ चलिरहेको छ। आज म गाडीलाई धेरै प्रेसर दिन्न कि, आनन्दले लो गियरमा चढ्छु। बरु त्यति साह्रो प्रेसर चाहिँ दिँदैन गाडीलाई। गर्मी लागेको छ है, टेम्परेचर बढ्छ इन्जिनको, टायरको
टेम्परेचर बढ्छ, टायर पनि त्यस्तो राम्रो छैन, सब रेसल टायर हो। त्यही भएर चाहिँ अलिकति प्रेसर नदिइकन आनन्दले अलि पहिले कुना च्यापेर आइदिए के हुन्थ्यो र उसको सटेर जानु पर्थेन। ल यस्तो बाटोमा नि अलिकति ख्याल गरेर ओभरटेक गर्नुपर्छ है। कति धेरै गाडी हेरिरहेको छ त, आमामामामामामामा। झन्नै छ त गाडीहरू आज। यस्तो बिचमा सानो टनल पनि छ, यो बाइपास टनलहरू। हेरिराख्नुपर्छ होला के अरे कति धुलो उडिरहेको छ। यो सिद्ध बाबा सडक खण्डमा कति टिप्पर हिँड्छ त्यो पनि देखिराख्नु भएको छ होला होइन। साना गाडीहरूको पनि त अलिकति बेसी नै छ पपुलेसन। बाटोमा हिँड्दाखेरि खालि टिप्परको मात्रै दोष हुन्छ भन्ने पनि छैन है। कहिलेकाहीँ सानो गाडीले नि मिस्टेक गर्न सक्छ, कहिलेकाहीँ बसहरूले नि मिस्टेक गर्न सक्छ। तर केही नहुने घटना घटिहाल्यो, त्यस्तो नहोस् होइन। घटिहाल्यो भने पनि अब चलाउने गर्नु हुँदैन क्या गाडीहरू। मलाई नि हिँड्छ क्या। आमामामा के को जाम हो यस्तो यार। थोरै जानला रहेछ त यार। मैले चाहिँ अलिक परै रोकिदिएको के, सबैलाई अलिक सजिलो होस् न उकालो आउनेलाई भनेर। रात
त्यसै ढल्किँदै गरे फेरि कान्तमा। यहाँ सिङ्गल बाटो रहेछ, त्यही भएर रहेछ क्या। मैले नि बिर्सिन्छु फेरि जहिले पनि सिङ्गल बाटो छ यहाँ भनेर। नातिनु होला कृपया गरेर। अलि अगाडि गएपछि म जति पनि ठाउँ दिन्छु। क्या साह्रो भिड आज यार। आमामामामामा कस्तो गाडो रहेछ म्याथ। नो गाली। मलाई खतरो खेलाडी बन्न मन लाग्दैन क्या लोड गाडीमा फेरि। जाम है, जाम पछाडि भएको। लास्ट डे धुलो खाइयो यार। क्याट्टा क्याट्टा गर्ने फेरि म जब हाईदेखि लोदेखि हाईमा चेन्ज गर्छु नि गियर, अनि यस्तो साउन्ड क्याट्टा क्याट्टाको साउन्ड आउँछ है। अरू केही पनि होइन फेरि। यहाँबाट चाहिँ अब अलिक राम्रै छ बाटोहरू चाहिँ। अगाडि चाहिँ चेकिङ छ। सो अब भिडियो चाहिँ अफ गर्छु। कस्तो लाग्यो हजुरलाई सिधै बाबाको सडक खण्ड? अलि अटो फोकस आउट भएछ क्या। भिडियो त खिच्न त खिचेँ, पुरा अलिकति आउट अफ फोकस भइसक्यो। धुलोहरू लागेर अनि छोइयो होला होइन यसमा। आउट अफ फोकस भएछ। कस्तो नराम्रो लाग्यो क्या फेरि यार। अब म यो दोबान कटेर अगाडि कुदिरहेको छु। आज त के हो, सबै रफ्तारमा छन् त यार। ल साथीहरू, हामी चाहिँ अहिले हिउँदे खोलामा आइसकेको छ। अब साने चरचरे गएर चिया खान्छ, एकछिन बस्छ, आधी घन्टा जसो बस्छ साने।
टायर सेलाउनु पर्यो नि त सानो गाडीको। जम्मा एउटा लाइफ लाइन लिएर हिँडेको हुन्छ, त्यो पनि झुन्नेको छ, खत्तम छ त्यसैमाथि त्यो फेरि। त्यही भएर सानै आनन्दले हिँड्छ। फेरि कल अफ फ्रेन्डवाला लाइफ लाइन युज गर्नुपर्छ। म चाहिँ टायरको बारेमा कुरा गरिरहेको छु है। फेरि सानैले यहाँ गाडी साडी धुन मिल्छ मजाले, 100 रुपियाँ दिने गाडी मस्त धुने, त्यस्तो खाले छ है यहाँ सिस्टम। सिसा त लास्टै ध्वस्तै भएछ मेरो। यहाँ चाहिँ मलाई एकदमै दामी लाग्छ कि यो ठाउँ। केराबारीमा छौँ अहिले हामी। अनि यो चुनढुङ्गाको पहाड हो है। पहिरो गएर कुन जमानामा पहिरो गथ्यो होला, यस्तो हरिफ देखिन्छ नि यो ठाउँ। पुरा दामी देखिन्छ क्या। अब यो अगाडि 6 चक्काले डिस्टर्ब हान्थ्यो, नत्र मेरो गाडी 5 जान्थ्यो हो। यहाँ अब पार्क बनाइएको छ केराबारी माथि। यस्तो सानोतिनो बस्नलाई, रेस्ट गर्नलाई, भ्यू इन्जोय गर्नको लागि। भ्यू फेरि मोबाइल नै छ त अनि यहाँ। म चाहिँ अहिले लामडाँडा माथि हिँडिरहेको छु। आज खै हिँड्न नि यस्तो झाँगरै लाग्छ नि यार। के भयो गाडीले पनि गर्मी भएर हो कि बल नगरे जस्तो नि मान्छु मैले। गर्मीमा फेरि अब डिजल इन्जिन हो नि त, डिजल इन्जिनले अलिकति बल गर्दैन क्या गर्मीमा। सेलाउनु पर्छ धेरै ठाउँमा, टायरदेखि लिएर गियरबक्सदेखि लिएर इन्जिनै सेलाउनु पर्छ। हेर्नु न यति हिँड्न पाएन, यस्तो टेम्परेचर बढ्छ। के हो ख्यार्र खुर्र गरे जस्तो मान्छु हो होइन। के हो मेसै पाएन। छ बज्न आँटिसकेको छ, बजिसक्यो भने पनि भयो। तानेन सोल्टीले तानेन। अब बर्दुङ पुग्न लागिसक्यो क्या म। 1 किलोमिटर पनि छैन होला बर्दुङ यहाँबाट। यो हिट भयो भने लो हान्दाखेरि कडाक्कै गर्दैन क्या। अनि यतिको छोडिदिनु पनि भएन होइन। फेरि लो लागेको छैन अनि पुरा क्लच छोडिदियो भने त फेरि गाडी रोकिने। अनि गाडीले हाइमै बल गऱ्यो भने त फेरि पडाङ फुडुङ फिङ्गर सब जान्छ नि त फेरि। एकचोटि अब गएर मैले त्यो देखाउनु पर्ने भयो क्या मेरो त। म के अरे गेराइल कति रहेछ गियरबक्समा, कहीँ लिक लाग्छ कि नै त्यो देखाउनु पर्ने भयो क्या। लेफ्ट लागिसकेपछि ठ्याक्क ल हाम्रो यो तानसिनको भ्यू चाहिँ यस्तो देखिन्छ। तानसिन बजार, तानसिन घमाइलो, जता निर्माया उतै रमाइलो होइन त। मिदी प्रहरीहरू बाटोमा डन्डा लिएर हिँडिराख्नु भएको छ। डर लाग्छ सोठाइदिनु भयो भने केही भयो होइन। यत्रो लामो लामो डन्डा आमामामा। डन्डा चाहिँ कडै हो क्या। यहाँ कुकुर पनि कडै छ फेरि।
तेरो दाइ मिदी भइसकेको छ मिदी एकचोटि त्यो ट्रेन्ड चलेको थियो नि खतरा ट्रेन्डी हो थियो यार त्योमा भाइ हो कि दाइ हो कि खै होइन तर खत्रै ट्रेन्डमा थियो रातिको बेला छ साथीहरू अनि अहिले मसँग चाहिँ एउटा केस भयो क्या मेरो लगको आउने बेलामा एउटा टायर पङ्चर भयो होइन अनि खानासाना खाएँ टायर सायर सेलाएपछि चेन्ज गर्छु भनेर सोचिरहेको थिएँ होइन अनि चेन्ज गर्न पनि लागेको थिएँ लास्ट टाइम त स्टेप्नी पनि हावा नरहेछ क्या अहिले सिङ्गल टायरमा झरिरहेको छु हो विश्वकर्मा भगवान् सिङ्गल टायरमा झरिरहेको छु अब यहाँ बिच यो रानी मल जाने बाटोमा एउटा टायर पसल छ राति त खुल्दैन बिहान चाहिँ जोस बनाएर जान्छु त्यहाँ भनेर झरेको क्या अरे विश्वकर्मा मन्दिरतिर आइसकेँ केही नभइदियो हुन्थ्यो त्यो सिङ्गल टायरलाई फेरि ए तात्छकै एउटा मात्रै टायरलाई प्रेसर पऱ्यो भने त अरे म यहाँ आएर रोकिलिएछ राति राति होइन केस के भएछ भन्दाखेरि यिनीहरू त मेरो दाहिनेपट्टिको ठिकै छ टायर टुङटुङ टाङटुङ गरेर आएछ होइन त्यसपछि यता आइसकेपछि यो दुईवटा टायरहरू पनि ठिकै छ तर मेरो यो टायर चाहिँ पङ्चर भइलिएछ पुरा खाना खाएर लगुवामा खाना खाएर टक्क ल अब यो 10वटा हामीसँग क्वेसनहरू छ है एउटा क्वेसन चाहिँ हाम्रो ढुस भइसक्यो अब चाहिँ हामीसँग लाइफलाइन हुन्छ एउटा लाइफलाइन भनेको हाम्रो यो हो होइन अनि यो लाइफलाइन पनि सकिगयो के यो पनि पङ्चर रहेछ हाय झुन्नाइ झुन्नाइ पङ्चर भइसकेको छ अनि मसँग अर्को थियो लाइफलाइन कल अ फ्रेन्ड गरेको फ्रेन्डले पनि एन्सर दिन सकेन मेरो टायरको त्यही भएर म यहाँ तल सिङ्गल टायरमा झरिलिएको थियो पुरा ज्वरो आएछ टायरलाई 104 डिग्रीको अब आज यहीँ सुतिलिन्छ अर्गेली कटेर अगाडि आएछु हेरौँ के हुन्छ अब आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला मनपर्छ भने लाइक गर्नु होला छुनै नसकिने तातो छौ सुकिलिएछ हेरेर लिनुहोस् सुस्त नयाँ नु छ भने सब्सक्राइब पनि गरिहाल्नुहोस् सब्सक्राइब गर्न पैसा लाग्दैन हजुर अनि त्यसपछि यस्तै कन्टेन्ट लिएर आउँछु म लास्ट टाइम यसरी बोल्न मन लाग्यो क्या मलाई सो डु सब्सक्राइब माई च्यानल है त गाइज यति भन्दै हामी सुनिल पौडेल यो ब्लगबाट बिता लिन गइरहेको छु यसरी मेरो 4 व्हिल अफ हुन्छ है 4 व्हिल लगाएको थिएँ किनकि अब हाम्रो यो डबल क्राउन गाडीमा 4 व्हिल नलाउँदाखेरि पछाडिको टायरले मात्रै ठेल्छ अगाडि धकेल्छ 4 व्हिललाई चाहिँ सबैले धकेल्छ त्यो टायरलाई अलिकति प्रेसर कम हुन्छ मेरो दिमागले त्यस्तो भन्यो त्यही भएर मैले 4 व्हिल लगाइदिएको थियो नभए यसले मात्रै प्रेसर हालेको भए तनाव हुन्थ्यो र फेरि भोलि पनि अर्को नयाँ ब्लगमा भेटौँला त्यतिखेरसम्म सबैजना राम्रोसँग सुतिहाल्नुहोस् हल्ला नगरिकन आए बिहान एक्सर्साइज भइरहेछ जिम जान पर्दैन ट्रकमा काम गऱ्यो पनि 2-3टा टायर पङ्चर भइदिए हुन्छ देख्नुभएछ यो फोराम्स नसा निक्लिरहेछ यो मेरो जग फेरि अलिकति साह्रो छ क्या यस्तो छ है अवस्था बिहानको
उठाउन पनि कति गाह्रो यार, साह्रो भएर। हेर्नु त्यहाँ नसा, यो हिजो राति टायर पङ्चर भएको थियो अनि स्टेपनी हाल्ने भनेको त्यो पनि पङ्चर फेरि होइन। यत्तिकै आयो लगु आउँछ म नि रुद्रबिनसम्म। हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ ट्रक नेपाल। अनि म चाहिँ अहिले 1472 तल यो टायर पङ्चर भएर जग उठाएर आएको छु। यस्तो छ है 1472 को पछाडि यो सकिन्न प्रभु लेखेको म्याट हो। अनि हालिरहेको पम्प। उठाइहाल्छु अनि त्यसपछि कुराकानी गरौँला नि है। अब जग त उठाइसके होइन। अब यो हावा भरेर खोल्न बाँकी छ। खोलेर अब दुइटै टायर पङ्चर, स्टेपनी पङ्चर, यता नि पङ्चर। ल साथीहरू, अहिले चाहिँ म टायर बनाएर हिँड्दैछु। 5350 रुपियाँ खर्च भयो टायरमा है मेरो। ल टायर पङ्चर, जुन टायर कुदिरहेको थियो त्यो पङ्चर भयो, ठिक छ होइन। स्टेपनीमा झुन्नाको टायरको पनि ट्युब फेर्नु पऱ्यो के। कसम यस्तो इरिटेट लाग्यो नि त देखेर होइन। ए भगवान्, स्टेपनीमा झुन्नाको टायरको पनि ट्युब फेर्नु पऱ्यो भनेपछि यत्रो काटेको क्या त्यो ट्युब। कसम याद सुन लाग्यो यार। अब 5000 त माइनस भइहाल्यो नि अब मेरो यार। 5000 को लागि क्या दुःख गर्नुपर्छ छ्या। यस्तो बिजोग भयो नि त, बिजोग। अब म चाहिँ बडीगार्ड तर्दैछु। बडीगार्ड नदी तरिरहेको छु है। रुद्रबिनदेखि अब कालीगण्डकी कोरिडोर हुँदै म पूर्तिघाट पुग्ने हो। पूर्तिघाट मलाई झ्याउ लाग्छ यार। त्यहीँ बसेँ नि त म इन्जिन गएर 8 दिन 10 दिन झ्याउ लाग्छ क्या। अनि ठाउँ सुन्ने बित्तिकै हुन त मेमोरी हो होइन। साथीहरू बडीगार्ड हेर्नु यस्तो छ, हरिब माछा हुन्छ यहाँ। हर्मिचोर आउनु अगाडि यो बाटो आउँछ क्या। यस्तो राम्रो लाग्छ मलाई यो। बिहान आउनु पर्छ, यस्तो बवाल देखिन्छ यो बाटो। झन् आमामा कुरै नगर्नु, यस्तो दामी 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 भ्यू देखिन्छ। अझै यो ढुङ्गै ढुङ्गाको छ, त्यति साह्रो हरियो हरियो घाँसहरू पनि छैन क्या। अब बर्खाको बेलामा, स्प्रिङ सिजनको बेलामा आउँछ होला। अब त्यतिखेर झन् दामी देखिन्छ होला क्या त्यो। गण्डकी नदी। अब यो यतातिर मिर्मीले ड्याम बनाएको छ नि त मिर्मीमा, त्यो यस्तो सुकेको सुकेको छ के। अनि फेरि उता गुल्मी हाम्रो रुद्रबिन साइडतिर पुगिन्छ नि, बडीगार्ड नदी आएर मिसिन्छ अनि फेरि ठुलो हुन्छ क्या। नत्र यता सुकेको छ क्या गण्डकी। पानी चाहिँ नभए यस्तो फिल हुन्छ कि त्यो गण्डकीमा चाहिँ। अब आज चाहिँ माल नखाली हुने भयो है। तेरो आनन्दले रिल्याक्स मोड अन गरेर अब यो बाटो हेर्दै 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 गाना सुन्दै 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 सुत्दै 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 जाने हो साथीहरू है। मलाई चाहिँ अब अलिकति डिफ्रेन्ट बाटोमा जानु मन लागिसकेको छ। तर यही बाटो खाली अब व्यवहारले अरू ठाउँमा जानु दिँदैन। घुमी घुमी यही बाटो हिँड्नुपर्छ है। अरू ठाउँमा गयो भने दोहोरो माल पाउन गाह्रो हुन्छ क्या। त्यही भएर यही ठाउँमा हो दोहोरो माल पाउने। हामी अब यही ठाउँमा खेलेको, यही ठाउँमा चिनेको होइन। त्यही भएर नै यही ठाउँ छोडेर जान सकिनु भएन। अब कति वर्षलाई यो व्यवहार सेवार सबै सुध्रियो भने त म त डब्बा गाडी लिएर सरर अल नेपाल घुम्ने हो। पैसा बचोस् नबचोस् होइन,
घुम्ने हो तर अल नेपाल। ल साथीहरू म चाहिँ यहाँ घुमाउनेमा आइसकेको छु है। टक्क कस्तो फरफर आइरहेको छ झन्डा मेरो गाडीको। भोलि खाली हुने गरे तनाव भयो त। लोडोन जाने भनेको झन् यो चुनावपछि एक टिप लाउने भनेको त्यस्तै होला जस्तो छ। पानी चाहिँ पर्ला जस्तो गऱ्यो त हौ यहाँ घुमाउनेमा आएको त। अब तिरपाल त राम्रै लागेको छ क्या अरे, पानी त नछिर्ला। यहाँदेखि अब कता हिँडाइ हुन्छ। उडाउनु त उडाउँदैन, यस्तो त केही छैन। पानी छिरा जस्तो। सो कस्तो लाग्यो ब्लग? अब एन्ड पनि गरौँ, भ्लग पनि धेरै लामो गरेर त मजा आउँदैन। मनपर्छ भने लाइक गर्नु होला, अनि हाम्रो च्यानल ट्रक नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरिदिनु होला। पानीको त थोपा थोपा परे जस्तो माने मैले त। ल यति भन्दै म सुनिल पौडेल आजको भ्लगबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू। जय नेपाल। नमस्कार।